केही समय अघि नै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल र विमरावललाई सस्पेन्ड गरेका थिए र माधव नेपालको प्रतिक्रिया समेत आइसकेको छ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले ने आफूलाई निलम्बन गर्ने अधिकारको केपी शर्मा ओलीलाई नभएको स्पष्टकरण गरेका छन् प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव एमालेका उपाध्यक्ष भीम रावललाई साधारण सदस्य नरहने गरी निलम्बन गरिएको जानकारी दिँदै ओलीले पत्र पठाएका छन् सेतो पार्टीसँग कुरा गर्दै नेपालले यस्तो प्रतिक्रिया दिएका हुन् माधव कुमार के बासम्म ओलीले मलाई हटाएको बारे मलाई कुनै जानकारी छैन कुन पार्टीबाट ओलीको पार्टीबाट उनले भने एमालेबाट निलम्बन गर्ने कुनै अधिकार प्रधानमन्त्री केपी ओलीसम्म छैन उनी अध्यक्ष नै होइन यसै गरी नेता नेपालले केन्द्रीय कमिटी विघटन गरेको व्यक्तिले कारवाही गरे भनेर हल्ला फैलाउनु अर्थ नरहेको बताएका छन् उनले ओलीलाई अहिले एमालेको निर्वाचित अध्यक्ष नै नरहेको दावी गर्दै भने उहाँ अहिलेको एमालेको अध्यक्ष एउटा गुटको अध्यक्ष मात्र हो उहाँ एउटा गुटको अध्यक्षले पार्टीको अधिकार प्रयोग गर्न नसक्दैनन् र त्यसकारण कारवाही वा निलम्बन गर्ने कुनै अर्थ छैन यही भन्दै नेता नेपाल आफ्नो निलम्बनबाट तर्सिएका छन् र आफ्नो प्रतिक्रिया दिएका छन् केपी शर्मा ओलीले अहिले यो कदम उठाउनु उचित हो या गलत कमेन्ट सेक्सन खुला छ हजुरहरूले कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद